हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको यो भिडियोमा तपाईहरु प्रधानमन्त्री योजना कार्यक्रमको सिलेबसमा जुन प्रशासनतिरको खण्ड कमा जुन सिलेबस छ तपाईँ हेरिराख्नु भएको छ जुन स्क्रिनमा, त्यो कहाँबाट पढ्न सक्नुहुन्छ त्यसको वेबसाइटतिर लग्छु। त्यहाँ उपलब्ध पिडिएफ सामग्रीबाट पढ्न सक्नुहुन्छ र टेक्निकल पोर्सनको लागि हाम्रो च्यानलमा जुन अपलोड भएको छ सेटहरू 25-30 वटा जुन सेट अपलोड भइसक्यो छ, त्यो डिटेल एक्सप्लेनेसन को साथ हेर्नु होला। त्यसमा चाहिँ आधी आधी घण्टाको भिडियोहरू छ हैन, अनि त्यो पढिसकेपछि तपाईहरुको टेक्निकल पोर्सन पनि स्ट्रङ हुँदै जान्छ र जबसम्म एग्जाम हुन्छ तबसम्म म 50 वटा सेट सम्म पनि अपलोड गरिदिन्छु र बार बेन्डिङ शेड्युलहरुको लागि पनि म भिडियोहरू साइटहरुको लागि म अपलोड गरिदिएछु हाम्रो च्यानलमा, त्यो पनि हेर्नु होला फर साइट नलेज को लागि। र आजको यो भिडियो रहेको छ, यो तपाईहरुको गभर्नमेन्ट अफ नेपाल मिनिस्ट्री अफ लेबर इम्प्लॉयमेंट एन्ड सोशल सेक्युरिटी जुन छ यसको बारेमा प्रधानमन्त्री रोजगार कार्यक्रममा सबै ठाउँबाट एउटा एउटा जुन ओभरसियर खोलाएछ उसको लागि तपाईहरु टेक्निकल पोर्सन त त्यही सेटहरुबाट तयारी गर्नु होला र जुन प्रशासनतिरको जुन सिलेबस छ यसको डाउनलोड गर्ने लिंक म यसमा हालिदिएछु। जस्तो कि यो चाहिँ छ moleess.gov.np, तपाईहरु सर्च गर्नु गुगलमा गएर, त्यो सर्च गर्ने बित्तिकै तपाईको यो साइट खुल्छ, गभर्नमेन्ट अफ नेपाल मिनिस्ट्री अफ लेबर इम्प्लॉयमेन्ट एन्ड सोसाइटी सेक्युरिटी, र त्यसमा ल एन्ड पोलिसीमा जाँदाखेरि रुल र डिक्सनरी एन्ड प्रोसिड्युर आउँछ, त्यो रुलबाट पनि सिलेबसमा हालेछ, त्यो रुल खोल्नु होला। यसमा चाहिँ 5-6 वटा लिंक जुन आउँछ यहाँ डाउनलोड गर्नुहोस् जहाँ लेखेको छ, त्यो डाउनलोड गर्दाखेरि तपाईँको त्यो पिडिएफ डाउनलोड हुन्छ र त्योबाट अलिअलि चाहिँ जानकारी राखिराख्नु होला, तपाईँलाई इन्टरभ्यूमा पनि त्योहरू सोध्न सक्छ होइन। अनि यदि बाई दी वे यदि प्रशासनतिरको सिलेबस मिक्स गरियो भने यहीहरूबाट फस्छ, अलिकति डेटहरू याद राख्नु के कस्तो भाग कुनमा के छ भनेर, अलिअलि यो पिडिएफबाट चाहिँ तपाईँहरू हेल्प लिन सक्नुहुन्छ। यदि कसैलाई चाहिँ पिडिएफ डाउनलोड गर्नुमा अलिकति हेल्प चाहियो भने त्यो साइटबाट यो भिडियो हेरेर गर्नु होला, र कसैलाई चाहिँ भ्याएन भने तपाईहरु आफ्नो मेल आईडी छोड्न सक्नुहुन्छ, म सबैलाई पठाइदिन्छु। अनि यो चाहिँ जस्तो कि भाग 3 मा जुन छ योहरु तपाईहरु संक्षिप्तमा अलिअलि पढ्नु होला हैन, यो पढिसकेपछि तपाईहरुको नियमावलीको पोर्सन चाहिँ एउटा च्याप्टर तपाईको कम्प्लिट हुन्छ र एउटा च्याप्टरमा त्यही त रुल्स अनि नियमावलीहरु त्योहरु दिएको छ, त्योहरु योबाट चाहिँ पढ्नु होला हैन। वैदेशिक रोजगार नियमावली तेस्रो संशोधन 2074 छ, सामाजिक सुरक्षा कोष नियमावली छ, योहरू तपाईहरू हेर्नु होला हैन। अनि यसबाट डाइरेक्टली तपाईहरू पीडीएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ र धेरै चाहिँ यसमा जस्तो कि प्लान एन्ड पोलिसी पनि छ, पिरियोडिक प्लानहरू कहिले चाहिँ कुन चाहिँ प्लान चाहिँ भयो थियो त्योहरू पनि हेर्नु होला हैन। अनि यसमा भएको जति पनि माथिको पोर्सन होम पेजमा तपाईहरू जे जे हेर्नुहुन्छ नि त्योहरू अलिअलि हेर्नु होला र पीएम इम्प्लॉयमेन्ट जुन प्रोग्राम छ त्यसको बारेमा पनि हेर्नु होला हैन। यसमा पीएमईपी पोलिटिकल कन्सुलेसन भनेर दिएको छ नि, यो चाहिँ खोल्दाखेरि तपाईको पुरै पीडीएफ आउँछ, त्यो पनि डाउनलोड गरेर अलिअलि हेर्नु होला। धेरै चाहिँ डेप्थमा जानु पर्दैन, यो मेन मेन चाहिँ विषयवस्तुहरू के कस्तो छ अलिकति रिड गर्नु होला र मेन चाहिँ आफ्नो टेक्निकल पोर्सन स्ट्रङ बनाएर तयारी गरेर जानु होला, तपाईले धेरै केही पनि पढ्दैन। यसमा जस्तो कि विषयवस्तुमा के छ, रोजगारीमा सार्वजनिक तथा निजी क्षेत्र योहरू छ हैन, अनि योहरू चाहिँ डाउनलोडमा यहाँ क्लिक गर्दाखेरि तपाईहरु डाउनलोड गरेर डाइरेक्टली पढ्न सक्नुहुन्छ। वहाँ त्यो MOLESS जुन छ नि प्रधानमन्त्री रोजगार कार्यक्रमको, त्यो चाहिँ डाइरेक्टली तपाई खोल्नु लिंकबाट हैन। अनि यो खोलिसकेपछि तपाईहरुलाई यो पीडीएफहरु अलिअलि मात्रै पढ्नुपर्छ, धेरै डेप्थमा जानु पर्दैन। अनि त्यति गरिसकेपछि तपाईहरुको मेन यदि टेक्निकल पोर्सन यदि स्ट्रङ छ भने तपाईहरुको नाम निस्किन्छ, जस्तो कि अब स्रोतहरुमा छ नीति र एन नियमावली, निर्देशिका र कार्यविधि, गुरु योजनाहरु अनि श्रम सम्झौताहरु, यहीहरुबाट त सोध्ने हो।
यदि सोद्धा पनि तर त्यस्तो चाहिँ नसोध्न पनि सक्छ, टेक्निकल मात्रै पनि दिन सक्छ। त्यही भएर पहिला टेक्निकल मजबुत पार्नु र टाइम भ्याएपछि मात्रै यो साइटहरू भिजिट गरेर पिडिएफहरू अलिकति रिड गर्नु होला। यदि जसको धेरै पहिलादेखि नै टेक्निकल चाहिँ स्ट्रङ छ होइन, अनि यो पनि पढ्न चाहनुहुन्छ भने यसको पिडिएफ डाइरेक्टली डाउनलोड गर्नु होला। तपाईँहरू यही श्रम रोजगार मन्त्रालयको त्यो छ होइन साइट, योबाट चाहिँ डाउनलोड गरेर पढ्नु होला। तपाईँहरूले यो डाउनलोड गरेर सबै पिडिएफहरू डाउनलोड गरेर सबै एउटा एउटा टपिक गरेर छानी छानी पढ्नुपर्छ। त्यही भएर धेरै ठुलो ठुलो पनि पिडिएफ छ, त्यही भएर धेरै डेप्थमा चाहिँ जानु भएन। जस्तो कि कार्यक्रमको पृष्ठभूमि छ होइन, कार्यक्रमको दीर्घकालीन सोच के छ, प्रधानमन्त्री कार्यक्रमको होइन, कार्यक्रमको लक्ष्य के छ, कार्यक्रमको उद्देश्य के छ, कार्यक्रमको रणनीति र यस कार्यक्रमको कार्यान्वयन गर्न निम्न अनुसार मुख्य रणनीतिहरू लिइनेछ, कार्यक्रम क्षेत्र के हो, यस्तो तपाईँलाई भाइभामा सोध्न सक्छ होइन। यदि त्यहाँ सोर्स चलिरहेछ भने त्यसको त म केही भन्न सक्दिनँ होइन, तर यदि नियम थ्रु जाँदाखेरि यहीहरू सोध्न सक्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम स्थानीय तबाटै रोजगारी योहरूको होइन पोस्टहरू पनि हालेछ मिडिया कभरेजले होइन, त्योहरू चाहिँ धेरै डेप्थमा पढ्नु परेन। तपाईँहरूलाई मुख्य मुख्य जुन पिडिएफ छ नि डाइरेक्ट त्यहाँबाट होम पेजमा क्लिक गर्ने बित्तिकै जुन चाहिँ पिडिएफहरू छ नि, जस्तो कि वार्षिक विकास कार्यक्रम, योहरू धेरै डेप्थमा जानु परेन। जुन छ डाइरेक्ट टपिकमा अनि अलिअलि डेटहरू कहिले के भएको थियो होइन, त्यो चाहिँ याद गर्नु होला। त्यही यदि सोद्धाखेरि त्यहीबाट दुई चारवटा क्वेसन सोधिन्छ, त्यति मात्रै हो। यो चाहिँ साइट मात्रै भिजिट गर्नु होला। जुन पनि तपाईँहरूलाई योबाट साइटबाट पनि चाहिँ जुन पनि टपिक सर्च गर्दाखेरि पाउन सक्नुहुन्छ, उपयोगी लिङ्कहरू र उपयोगी जुन छ तपाईँहरू यहाँ क्लिक गरेर मात्रै सबै थोकको पिडिएफ आउँछ नआउने होइन। र साथीहरूको धेरै रिक्वेस्ट थियो कि यो प्रशासन तर्फको जुन सिलेबस छ त्यो कहाँबाट पढ्ने होइन, त यहीबाट योहरू पढ्न सक्नुहुन्छ। गभर्मेन्ट अफ नेपाल मिनिस्ट्री अफ लेबर एन्ड इम्प्लोइमेन्ट एन्ड सोसल सेक्युरिटी जुन छ साइट, यहीबाट तपाईँहरू पढ्न सक्नुहुन्छ, अरू कतै जानु पर्दैन। अनि योमा जति एभाइलेबल पिडिएफहरू छ नि त्यसको अलिअलि मात्रै पढ्नु, धेर चाहिँ डेप्थमा जानु परेन। अनि अरू चाहिँ यो साइट बाहेकको चाहिँ कतैबाट पनि पढ्नु पर्दैन। अरू साइट भिजिट गरेपछि त्यति चाहिँ धेरै पढेर पनि साध्य छैन होइन। यो जुन छ नीति एन्ड नियमावलीहरू, योहरू मात्रै पढेर चाहिँ भ्याउन सक्नुहुन्छ। र जुन अहिले म स्क्रिन रेकर्ड गरेर म तपाईँको डाइरेक्ट त्यही साइटबाटै नै हेराइरहेछु, यो पिडिएफमै एभाइलेबल छ। लास्ट भिडियोको लास्टसम्म हेर्नु होला, त्यो पिडिएफमै एभाइलेबल भएको म सबै हेराइरहेछु र त्यो साइटमै डाइरेक्ट ओपन गरेर नै स्क्रिन रेकर्ड गरेर म हेराइरहेछु र यो बाहेक चाहिँ केही पनि सोधिँदैन। हुन त टेक्निकल पर्सन मात्रै सोधिनु पर्ने होइन, तर सिलेबसमा राखेछ भने यदि बाइदियो सोध्न सक्छ भने त्यसमा चाहिँ कम्पिटिटिभ पनि धेरै हुँदैन, टेन्सन नलिनु। यदि टेक्निकल पोर्सन तपाईँको यदि स्ट्रङ छ भने ढुक्कले नाम निस्किन्छ। र टेक्निकल पोर्सनको लागि म 28 भिडियो, जुन प्रिभियस इयरको 15 भिडियो र बाँकी चाहिँ म अति नै महत्त्वपूर्ण पिडियो क्वेसनहरूको सेटको एक्सप्लेन गरेर म जुन राखेको छु त्यो मात्रै हेर्नु होला, पुग्छ तपाईँहरूको लागि। र यो चाहिँ यो जुन पिडिएफहरू छ नि त्यही पिडिएफ त्यही लिङ्कबाट डाउनलोड गरेको हो, जुन म अघि चाहिँ बताइरहेको थिएँ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेडहरू योहरू जति पनि छन् त्यहीबाट म डाउनलोड गरेछु, अरू कतै जानु पर्दैन। अनि त्यही पिडिएफहरूको अलिअलि मात्रै पढ्नु, फेरि धेरै पढ्नु पर्दैन। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रधानमन्त्री रोजगार कार्यक्रम राजनैतिक छलफल होइन विषयवस्तु के हो, यसको 5-7 जुन पोइन्टहरू छ, युवा राजनीतिको भूमिका, योहरू रोजगारी अनि निजी क्षेत्र स्वरोजगार र सार्वजनिक योहरू चाहिँ हेर्नु होला होइन। धेरै केही छैन, अलिअलि मेन टपिकहरू पढ्नु होला।
पीडीएफ में तो धेरे सही पेज को तर यो जो 20 पेज वाला जो पीडीएफ लास्ट को यो चाहिए पूरे रामडरी हेन होगा यही 20 पेज बा तब को यदि क्वेश्चन सोच्छ यही बा 5-7 वटा क्वेश्चन आन सस में 5 वटा क्वेश्चन यही पेज बा आन सर इस लास्ट में राखे र नेपालको संविधान जस्तै कि वैधानिक तथा कानून प्रावधानहरु जुन छ हैन यसको धारा 33 मा यो छ भनेर धाराको बारेमा पनि सोध्न सक्छ हैन र कुनमा चाहिँ गरिबी कुनमा रोजगारी अवस्था र रोजगारी सृजना वैदेशिक रोजगार योहरु विकास वैदेशिक रोजगारको बारेमा पनि यही साइटबाट तपाईहरु हेर्न सक्नुहुन्छ हैन परिवर्तनको परिकल्पना सबै यसमा छ कि के कस्तो प्रधानमन्त्री रोजगार कार्यक्रमका लक्ष्यहरु के छ हैन उपलब्धि के छ उत्पादनशील रोजगारको वृद्धि हैन कार्यक्रमको क्षेत्रहरु कम्पोनेन्ट कता कता छ रोजगार सेवाहरु कता कता छ रोजगार क्षेत्रहरु कता कता छ हैन कार्यक्रमका क्षेत्रहरु कता कता छ हैन कार्यक्रम का यो क्षेत्रहरुमा निजी क्षेत्र कता हो रणनीतिक क्षेत्र का हो त्योहरु सबै यसमा पाउन सक्नुहुन्छ लास्ट को पीडीएफ 20 पेज को छ जुन चाहिँ अति नै इम्पोर्टेन्ट छ अनि हालसम्मको प्रगति के भयो छ यो कार्यक्रमले त्यो पनि हेर्नु होला हैन अनि युवा राजनीतिज्ञको अपेक्षा भूमिका के हो अनुगमन तथा मूल्यांकन भूमिका सारांशमा हेर्दाखेरि रोजगारीका सार्वजनिक तथा निजी क्षेत्र सार्वजनिक तथा निजी क्षेत्रहरू बीचको सम्पूरकता आन्तरिक रोजगारी र वृद्धि प्रधानमन्त्री रोजगार कार्यक्रमको परिचय रोजगारीका लागि संवैधानिक र कानुनी प्रावधान युवा राजनीतिको भूमिका यहीहरू हो केही क्वेश्चन आएमा तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ।